कामको लागि ल्यापटप युज गर्नुहुन्छ र तपाईहरुको चेकलिस्टमा चाहिँ गुड परफर्मेन्स, लाइट वेट, थिन, स्लिम र पोर्टेबल चाहिँ लिस्टमा पर्छ भने आज हामीले तपाईहरुको लागि त्यस्तै गुड परफर्मेन्स, थिन, स्लिम र परफर्मेन्समा एकदम साथ दिने पोर्टेबल खालको ल्यापटप लिएर आएका छौं। त्यो हो आइडियाप्याड स्लिम 3। सो बक्स खोल्दाखेरि तपाईहरुले आइडियाप्याड स्लिम 3 मा एउटा एडाप्टर पाउनुहुन्छ जुन चाहिँ 60 वाट को एडाप्टर हो भने अर्को चाहिँ यो स्वयं ल्यापटप पाउनुहुन्छ जुन चाहिँ आइडियाप्याड स्लिम 3 हो। सो फर्स्ट लुक र डिजाइनको कुरा गर्ने हो भने हामीहरुको यो आइडियाप्याड स्लिम 3 चाहिँ मेटालिक लुकको छ र बिल्ड पनि एकदमै राम्रो छ र थिन र लाइट वेट पनि छ, एकदम हलुका खालको पनि छ यो। अब साइडको कुरा गर्ने हो भने यो ल्यापटपको आइडियाप्याड स्लिम 3 को एउटा एक साइडतिर चाहिँ हामीले पावर चार्जिङ पोर्ट पाउन सक्छौं, USB-A पाउन सक्छौं, USB टाइप C पाउन सक्छौं, HDMI केबल जोइन गर्ने पोर्ट पाउन सक्छौं र अर्को भने चाहिँ हामीले हेडफोन एन्ड माइक्रोफोन कम्बो ज्याक पनि पाउन सक्छौं र अर्को साइडतिर चाहिँ हामीले USB-A र कार्ड रिडर हामीले इन्सर्ट गर्ने पोर्ट पनि पाउन सक्छौं र अर्को चाहिँ पावर अन वाला LED पनि पाउन सक्छौं। यो ल्यापटपको पछाडीपटि बिहाइन्ड चाहिँ के छ भन्दाखेरि यसको कुलिङ सिस्टम देख्न सक्छौं हैन, कुलिङ भेन्ट देख्न सक्छौं भने अर्को चाहिँ हामीले डल्बी स्टेरियो स्पिकर पनि देख्न सक्छौं जसको कारण अडियो चाहिँ स्पेशली हाम्रो अडियो चाहिँ एकदम राम्रो क्वालिटीको आउँछ। यो ल्यापटप खोलेर हेर्दाखेरि यसमा फर्स्टमा देखिने भनेको यसको डिस्प्ले हो र डिस्प्लेको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले 15 इन्च फुल HD हैन 215 इन्चको एन्टी ग्लेयर फिचर वाला डिस्प्ले पाउन सक्छौं जुन चाहिँ एकदम राम्रो क्वालिटीको डिस्प्ले हो। यसमा कुनै पनि मुभी हेर्नुस्, सङ्ग्स हेर्नुस्, पिक्चर हेर्नुस्, एकदम राम्रो क्वालिटीको भ्युइङ एक्सपिरियन्स तपाईले पाउनुहुन्छ, एकदम इमर्सिङ भ्युइङ एक्सपिरियन्स पाउन सक्नुहुन्छ। र यसको किबोर्डको कुरा गर्ने हो भने आजकल त सबै ल्यापटप जस्तोमा चाहिँ ब्याकलिट किबोर्ड आउँछ र यो पनि त्यसमा केही पछाडी भन्ने चाहिँ छैन। यसमा पनि ब्याकलिट किबोर्ड एकदम मजाले भरेर दिएको छ, मिन्स कि एकदम राम्रो रिलायबल फंक्सन पनि हुन्छ, फिचर पनि हुन्छ र तपाईलाई अब ल्यापटपको किबोर्ड त नर्मली जसरी युज गर्नुहुन्छ त्यसरी त युज त गरिहाल्नु भइहाल्छ नि। सो क्यामेराको कुरा गर्ने हो भने आइडियाप्याड स्लिम 3 मा चाहिँ हामीले 720 पिक्सल्सको क्यामेरा पाउन सक्छौं जुन चाहिँ हामीले भिडियो कलको लागि युज गर्न सक्छौं, जस्तै जुम मिटिङ होस्, गुगल मिट होस्, भाइबरमा होस् या मेसेन्जरमा होस्, यिनीहरु कुनैमा पनि युज गर्न सक्छौं किनकि यसमा आफ्नै एउटा क्यामेरा दिएको छ र यस भित्र पनि एउटा म्यानुअल शटर बटन दिएको छ जसको कारणले चाहिँ हामीहरु आफ्नो प्राइभेसी चाहिँ बचाउन सक्छौं। हामीले हाम्रो कन्भर्सेसन सकेपछि यो प्राइभेसी शटर लगाइदियो भने अरूहरु मान्छेले हाम्रो क्यामेराबाट हेर्न पनि सक्दैन, ह्याकरले पनि हेर्न सक्दैन, मिन्स एकदम राम्रो फिचर्स हो। र अर्को फिचर चाहिँ यसमा के छ भन्दाखेरि फिंगर रिडर पनि छ हैन, मिन्स कि तपाईको अब ल्यापटप तपाईको अनुमति बिना अरु कसैले खोल्न पाउँदैन। जस्ट लाइक तपाईहरुको फोनमा पनि फिंगर रिडर हुन्छ नि हैन, यसमा पनि फिंगर रिडर छ, मिन्स कि तपाईको ल्यापटप अरूले खोल्न सक्दैन, पाउँदैन तपाईको अनुमति बिना। आफ्नो डाटा फाइल्स सबै चाहिँ एकदम सिक्योर हुने भयो। प्रोसेसरको कुरा गर्ने हो भने आइडियाप्याड स्लिम 3 मा चाहिँ हामीले इन्टेलको 11 जेन इन्टेल कोर i5 प्रोसेसर पाउन सक्छौं जुन चाहिँ एक्सट्रिमली फास्ट प्रोसेसर हो र यसमा चाहिँ 4 वटा कोर छ, मिन्स कि तपाईको जुनसुकै एप्लिकेसन यसमा थ्रो गर्नुस्, जुनसुकै एप्लिकेसन हालेर चलाउन कोसिस गर्नुस् सबै मस्तले चलाइदिन्छ, आँखा चिम्लेर चलाइदिन्छ, कुनै दिक्कत नमानिकिन यसले चलाइदिन्छ। मिन्स कि यो प्रोसेसर चाहिँ एकदम राम्रो स्ट्रङ प्रोसेसर हो, 11th जेनको लेटेस्ट जेनकै प्रोसेसर भयो नि त यो त हैन, त्यसैले चाहिँ राम्रो चल्छ यो चाहिँ। र अब यसको स्टोरेज र र्यामको कुरा गर्ने हो भने यसमा चाहिँ 8GB को DDR4 को र्याम पाउन सकिन्छ भने स्टोरेज चाहिँ 512GB को SSD पाउन सक्छौं। अब हामीहरु नर्मल अफिस युजको लागि युज गर्ने हो भने त यो त एकदम इनफ काफी हैन, हामीहरुलाई अब डाटा स्टोर गर्नुपर्ने हो, डाटा ट्रान्सफर गर्नुपर्ने हो, स्टोर गरेर राख्नुपर्ने हो, त्यो डकुमेन्टहरु त खासै त्यति धेरै लार्ज साइजको हुँदैन एक्सेप्ट चाहिँ तपाई भिडियो र अन्तिखेर चाहिँ गेमिङ गर्नु हुँदैन भने त तपाईको लागि त यो के ल्यापटप त एकदम मालामाल हैन, डकुमेन्ट र अफिस युजको लागि मात्रै हो भने चाहिँ। तर तपाईलाई चाहिँ अलिकति कम जस्तो लाग्छ भने चाहिँ तपाईहरुले चाहिँ यो ल्यापटपमा चाहिँ र्याम र
एसएसडी पनि तपाईहरुले अपग्रेड गर्न सक्नुहुन्छ त्यो फिचर्स पनि छ तपाईहरुसँग र आइडियाप्याड स्लिम 3 को अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा चाहिँ प्रिलोडेड विन्डोज होम 10 आउँछ जुन चाहिँ लाइफ टाइम भ्यालिडिटीका साथ आउँछ मिन्स कि तपाईको यो विन्डोज 10 चाहिँ अपग्रेड गर भनेर त्यो नोटिफिकेसन आइरहदैन मिन्स कि तपाईलाई चाहिँ त्यो बेकारको टेन्सन हुँदैन ग्राफिक्सको कुरा गर्ने हो भने आइडियाप्याड स्लिम 3 मा चाहिँ इन्टेलको आफ्नै इन्टिग्रेटेड इन्टेल आइरिस एक्स ग्राफिक्स छ र नर्मल युज गर्ने मान्छेहरुको लागि अफिस युज गर्ने मान्छेहरुको लागि डाटा आफ्नो ल्यापटपमा सेभ गर्ने र इम्पोर्टेन्ट डिटेल्सहरु मात्र राख्ने मान्छेहरुको लागि यो इन्टिग्रेटेड ग्राफिक्स चाहिँ इनफ हुन्छ सो तपाईहरुलाई चाहिँ अब यो आइडियाप्याड स्लिम 3 चाहिँ कसको लागि बेस्ट हुन सक्छ कसको लागि चाहिँ यो एकदम राम्रो रेकमेन्डेसन हुन सक्छ भन्दाखेरि यदि तपाई फर्स्ट टाइम ल्यापटप लिँदै हुनुहुन्छ तपाईहरुको लागि एकदम राम्रो हुन सक्छ यदि तपाई चाहिँ ल्यापटप चलाउँदै हुनुहुन्छ तर तपाईलाई पोर्टेबल चाहिएको छ स्लिम चाहिएको छ थिन चाहिएको छ हैन तपाई ट्राभल गर्ने हुनुहुन्छ भने तपाईलाई लाइट वेट चाहिएको छ भने यो फुत्ता आफ्नो ब्यागमा हाल्यो हिँड्न सकिहाल्यो हैन थिन चाहिएको छ भने थिन पनि छ आफ्नो यो पनि यो ल्यापटप पनि हाल्यो त्यसपछि अरु सामान पनि हाल्यो अटिहाल्यो हैन भनेपछि तपाईको लागि एकदम राम्रो अप्सन्स हुन सक्छ पावर त यसमा छदैछ i5 को लेटेस्ट जेनेरेसनको प्रोसेसर भइहाल्यो तपाईहरुको लागि चाहिँ एकदम राम्रो रेकमेन्डेसन हुन सक्छ र तपाईहरुलाई चाहिँ अब यो आइडियाप्याड स्लिम 3 मा चाहिँ कुनै पनि क्वेशन्स छ डाउट्स छ भने तपाईहरुले कमेन्टमा गएर पनि तपाईहरुले सोध्न सक्नुहुन्छ या तपाईहरुको क्वेशन राख्न सक्नुहुन्छ त ल्यापटपको बारेमा जान्न चाहनुहुन्छ भने तल दिएको डिस्क्रिप्सनमा गएर पनि अझै धेरै जान्न सक्नुहुन्छ र तपाईहरुले अब लेनोभोको ल्यापटप लिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले मेगाटेक नेपालबाट तपाईले लिनु हो भने चाहिँ तपाईले 100% ओरिजिनल र 100% वारेन्टी वाला लेनोभो ल्यापटप पाउन सक्नुहुन्छ किनकि नेपालमा चाहिँ मेगाटेक मात्रै यस्तो एउटा डिस्ट्रिब्युटर हो जसले चाहिँ अफिसियली लेनोभो ल्यापटप इम्पोर्ट र तपाईलाई डिस्ट्रिब्युट गर्छ नेक्स्ट टाइम चाहिँ हामीहरु यस्तै एक्साइटिङ ल्यापटप लिएर आउने छौं त्यति समयसम्मको लागि तपाईले प्रतीक्षा भने गर्न नै पर्नेछ म हुँ विमल राणाबाट अन्तिम समय हेर्दिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्ते